ल अब हामी परमेश्वरको वचनका वाक्य पाठ पढ्नेछौँ। पहिला सामुएलको किताब पहिला सामुएल पहिलो अध्याय हामीलाई 1 देखि 6 सम्म पढ्नु छ सर र हामी पढ्नेछौँ। पहिला सामुएलको किताब 1 अध्यायको 1 देखि 6 सम्मको कुराहरू सरर पढ्नेछौँ। पढ्दिनुहोस् भाइ। अनि एप्राइम पहाडको रामातैम जोफिमका एल्काना नामका कुनै एकजना मानिस थिए, जो एरोहामका छोरा एलिहुका नाति तोहुका पनाति एफ्राती जुफका खनाती थिए। अनि तिनका 2 जना पत्नीहरू थिए। एउटीको नाम हन्ना थियो र अर्कीको नाम पनिन्ना थियो। अनि पनिन्नाका सन्तान थिए, तर हन्नाका सन्तान थिएनन्। अनि ती मानिस हरेक वर्ष आफ्नो सहरबाट माथि सिलोमा सेनाहरूका परमप्रभुलाई दण्डवट गर्न र बलिदान चढाउन जान्थे। अनि एलीका 2 जना छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू त्यहाँ थिए। अनि एल्कानाले बलि चढाएको दिनमा तिनले आफ्नी पत्नी पनिन्नालाई र यिनका सबै छोराहरू र यिनका सबै छोरीहरूलाई भागहरू दिए। तर हन्नालाई तिनले 2 गुणा भाग दिए, किनभने तिनले हन्नालाई प्रेम गर्थे। तर परमप्रभुले उनको गर्भ बन्द गर्नु भएको थियो। अनि उनकी विरोधीले उनलाई कुट्याउन उनलाई साह्रै चिडाउँथिन्, किनभने परमप्रभुले उनको गर्भ बन्द गरिदिनु भएको थियो। आमीन। परमेश्वर आफ्नो वचन पढेमा आशिषेका वचनको सहायतालाई सानो प्रार्थना गर्नेछौँ है। हाम्रो तिकर्णमै एकमात्र जीवित सत्य सामर्थ्य विश्वासयोग्य धर्मी परमेश्वर पिता तपाईँ महान परमेश्वरको पवित्र चरणमा हामी यहाँ एलसराईका यस कोठामा अनि अरू जति अनलाइनमा आफ्नो लोकहरू विभिन्न जग्गाबाट वचनलाई सुनिरहेका छन्, हेरिरहेका छन्, हामी आउँदछौँ। एकपल्ट मलाई हामीलाई सबैलाई आफ्नो क्रुसको पवित्र छेगाउँदै शुद्ध पवित्र पाक हुनुहोस्। आफ्नो उपस्थिति हाम्रो माझमा दिनुहोस्। यहाँले यस सेवकालाई आज चाहना गरेको खण्डमा हामीलाई पनि आत्मामा स्वतन्त्रता दिएर यस सेवकालाई सम्पन्न गर्ने हामीलाई मौका दिनुभयो। आएका छौँ, वचन हामीले पाठ पढ्ने यसमा आशिष दिनु, यसबाट मेरा हाम्रा आफ्नो लोकका निम्ति समय अनुसारको खुराक मात्र दिने काम गर्नुहोस्, ताकि हाम्रो आनन्द तपाईँमा बढ्ने कारण हाम्रो आत्मिक जीवनमा हामीले अझ उन्नति वृद्धि पाउने कारण बनेका हौँ। अन्त सत्यम दिसुलाई नाम मान्छौँ, आफ्नो बसमा राख्नुहोस्। सृष्टिको निम्ति चाहिएको रेफरेन्सेस इलस्ट्रेसन्स मात्र दिने काम गर्नुहोस्। मलाई आफ्नो प्रति धुनुहोस्, मेरो लङ स्लिप्सलाई थोटा टङ्ग आफ्नो स्पर्श दिनुहोस्, वचनलाई फ्री खुस दिनुहोस्। अनि चाहिएको कुराहरूलाई रेफरेन्सेसलाई तपाईँले इलस्ट्रेसन्सलाई रिमाइन्ड गर्ने काम गर्नुहोस्। वचन पढ्ने भाइलाई पनि फाल्टो अनुग्रह दिनुहोस्। स्पष्टसँग वचनलाई पढिदिएर सहयोग पुर्याउनमा साथ दिइबक्सुनुहोस्। सबै शून्यलाई फाल्टो अनुग्रह मात्र दिने काम गर्नुहोस्। अन्तमा हाम्रो परमेश्वर प्रश्न उच्च पान अल्गाइने महिमित कारण त्यसको राज्यले वृद्धि पाउने कारण बनेका हौँ। आफूलाई हामी साहाଯ୍य गर्दै यस सेवकाईमा आशिष तको महिमा चाहना गर्दै दिन सुन्दै धैर्य मान्दै प्रार्थनालाई धन्यवाद सहित क्रिस्ट यीशुको नाममा आफ्नो महिमा कम्ती सुन्न सनी ग्रहण गर्नुहोस्। आमेन। यो हामीले सेवकाई चाहिँ लकडाउनको पिरियडमा सम्पन्न गरिरहेका छौँ र यो सारा विश्वव्यापी रूपमा यसले स्थान ओगट्न गयो र हामी छक्क परिरहेका छौँ। तर परमेश्वरको दयामा समयमा यो खोलिने काम हुन्छ, हामीलाई विश्वास लागेको छ। तर परमेश्वरले यी सबै अवस्थामा यस प्रकारका वातावरणलाई पनि हाम्रो समयमा राखिदिने काम गरेको हामी पाउँदछौँ। हामीलाई मात्र होइन, पुरानो नियमका विश्वासीहरूलाई पनि, आज नयाँ नियमका विश्वासीहरूलाई पनि यस प्रकारका लकडाउनको प्रोग्राममा परमेश्वरले समय समयमा हालिरहेका, लगाइरहेका, संलग्न राखेका हामी पाउन सक्दछौँ। र यो कुरा चाहिँ आज
विभिन्न दृष्टिकोणले यसको कारण खोजेर कुरा गर्न हामी सक्दछौँ। तर हामी आत्मिक तौरले चाहिँ परमेश्वरले हामीलाई यो लकडाउन, जो दैलो लाउने काम अर्थात् ढोका थुनिने काम अर्थात् कुनै कुरामा परमेश्वरले हामीलाई बाधा विघ्नमा लगाउने काम जो गर्नुहुन्छ, परमेश्वरले आफ्नो मण्डलीको अवस्थालाई देखिसक्नु भएको छ। परमेश्वरको लोकहरूले सेवकाई गरेका धेरै भइसके, तर आत्मिक जीवनमा जुन प्रकारले परमेश्वरको महिमालाई निहाल्दै अघि बढेर उन्नतिमा जानुपर्छ, तर त्यस कुरामा कति समय कमी पाएको पनि हुन सक्छ। यसुसले परमेश्वरले आफ्नो तरिकामा आफ्नो मण्डलीलाई अघि बढाउनको लागि, उत्थान दिनको लागि अनि आफ्नो सेवकामा सुन्दरता ल्याउनका लागि, महिमालाई फर्काएर ल्याउनका लागि परमेश्वरले हामीलाई यस प्रकारको लकडाउन पनि लगाएको हुन सक्दछ। यसो त हामी यस परिवारमा परमेश्वरले यो लकडाउनको प्रोग्राममा यहाँलाई ल्याएको हामी पाउँदछौँ। हामीले पढ्नुपर्छ यसरी, यो पहिला सामुएलको 1 अध्यायको 5 र 6 पदलाई पढिदिनुहोस् त। तर हन्नालाई तिनले 2 गुणा भाग दिए, किनभने तिनले हन्नालाई प्रेम गर्थे, तर परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो अनि उनकी विरोधीले उनलाई कुट्याउन उनलाई साह्रै चिडाउँथिन्, किनभने परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो। यहाँ एउटै कुरालाई 2 पल्ट नै 2 वचनमा दोहोऱ्याएको हामी पाउँछौँ। एल्कानाका 2 पत्नी थिए अनि एउटाको नाम पनिन्ना, एउटीको नाम चाहिँ हन्ना। यसो त पनिन्नाको सन्तान थियो, छोराछोरी थियो, खुसी सन्तुष्ट तृप्त थिए, आनन्दित थिए। तर त्यसैमा हन्नाको चाहिँ सन्तान थिँदै थिएन र उनी खिसी ट्युरी हाँसोको पात्र भएर बस्नु पर्थ्यो, हेला होचोको कारण भएर बस्नु पर्थ्यो। जिन्दगी अलिकति नमिठो, तितो अनि असन्तुष्ट यिनको जीवन बनेको थियो र यिनको समस्याको समाधान कहीँ पनि पाएको थिएन। यसुसले गर्दा सबै प्रकारको खिसी ट्युरी अनि अवहेलनाको पात्र हुन परेको खण्डमा हन्नाको जीवन अलिकति नमिठो थियो, असन्तुष्ट थियो। यसुसले यहाँ चाहिँ भन्दछ हन्नाको गर्भलाई परमेश्वरले थुनेर राखेका थिए। हन्नाका सन्तान परमेश्वरले नै नदिएका मा राखेका थिए। अर्थात् यो हाम्रो आजको भाषामा भन्नु हो भने हन्ना लकडाउनमा परेकी थिए। तर परमेश्वरले यसलाई यतिकै अवस्थामा रहने होइन, आफ्नो परिचयमा राम्रो प्रकारले राख्नुभएको खण्डमा समाधानको तरिका अपनाउनको लागि चाहिँ यिनले परमेश्वरमा आफ्नो कदम चाल्न थालेको हामी यहाँ के गर्छौँ, पाउँछौँ। तर आवश्यकता चाहिँ हन्नालाई भन्दा बेसी परमेश्वरलाई परेको जस्तो यहाँ हामी पाउँदछ, अर्थात् भान गर्दछौँ। यसुसले परमेश्वरलाई पनि आफ्नो लोकहरूलाई हेरिरहने अनि यस आत्मिक जीवनमा उन्नति गर्दै, रमाउँदै अनि विजयी जीवनलाई हासिल गर्दै, परमेश्वरको महिमा गाउँदै, महिमालाई पृथ्वी तलमा खिच्दै राख्ने जीवन जिएको परमेश्वरले पनि चाहनुहुन्छ। यसुसले आज मान्छेले वास्तविक परमेश्वरको योजनालाई बुझ्न गाह्रो परेको खण्डमा, आज सुस्ततामा रहेको खण्डमा नै होला र परमेश्वरले ठाउँ ठाउँमा कसैलाई कुनै पनि जग्गालाई, देशलाई, संसारलाई लकडाउनमा राख्नु परमेश्वरले इच्छा गरेको हामी पाउँदछौँ। र हन्ना बाँझी थिए, यिनको गर्भ परमेश्वरले थुनेर राखिदिएका थिए, सन्तान थिएन अनि दुःखको जीवन यिनले बिताइरहेका थिए। बाइबलले भन्छ एल्कानाले उसको लोग्नेले हन्नालाई डबल पोर्सन दिन्थे, सबैलाई भाग दिन्थे सेवा सङ्गति जाँदा अनि चाड मनाउँदाखेरि। आज आत्मिक सेवाकाईमा अघि बढेर जाँदा हुँदै यसलाई राम्रो प्रकारको खर्चपातको प्रबन्ध अनि सबै प्रकारका आवश्यक कुरालाई चाँजो मिलाइदिने काम गर्थे। तर हन्ना सन्तुष्ट थिएन र आनन्दित थिएन। यो त वर्षैपछिको कुरा भइरहेको थियो भनिकन भन्छ। 7 पदलाई पढिदिनुहोस् त। अनि वर्षै पछि यस्तै हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तब पनिन्नाले उनलाई चिडाउँथिन्, यसैले उनी रुन्थिन् र खाना खाँदिनथिन्। रुन्थिन्, खाना खाँदिनथिन्। जिन्दगी अमिलो थियो, मिठो थिएन। यसुसले यहाँ तल हन्नाले अब यसको निम्ति समाधानको तरिका अपनाउनको लागि चाहिँ के गर्नुपर्छ, एउटा आत्मिकी मान्छे परमेश्वरको छोरी भएको खण्डमा त्यस कदम चाल्नको लागि कदम चाल्ने काम गर्दछ। 9 पदलाई पढिदिनुहोस् त। अनि
तिनीहरूले सिलोमा खाइ पिइसकेपछि सिलो चाहिँ परमेश्वरको घर थियो अनि त्यहाँ गइकन सेवाको बातमा खाइपी गरिसकेपछि हन्ना उठिन् उम्, अनि पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको खाबोको छेउमा एउटा आसनमा बसिरहेका थिए। पुजारी महायाजक एली त्यहाँ एउटा पोस्टको छेउमा बसिरहेकी थिए मन्दिरमा। त्यहाँदेखि अनि उनी हृदयको पीरमा डुबेकी थिइन्। अनि हन्ना चाहिँ हृदयको पीरमा, अब उसको मनको व्यथा कसलाई पोख्ने, मान्छेलाई त समाधान त हुँदैन। यसले उसले परमेश्वरसँग आफ्नो सम्बन्ध जोड्नु अनि बनाएर राख्न, मन पीरका कुरा व्यथाहरू पोख्नको लागि जमको गरेको हामी यहाँ पाउँदछौँ। 10 पदमा अनि उनी हृदयको पीरमा डुबेकी थिइन् हृदयको पीरको कारणले गर्दाखेरि र परमप्रभुलाई प्रार्थना गरिन्। परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन्। भकानिँदै रोइन्, मनको पीरलाई राख्दै। अब त्यो त समस्या त मान्छेले गर्न समाधान गर्न सक्दैन। यसो त उसले विश्वास गरे कि परमेश्वर जसको सेवकाई आफ्नो लोक नै परिवारसँग सधैँ गइकन गर्ने गर्थे, यही परमेश्वरबाट मेरो समस्या समाधान हुन्छ, लकडाउन खोलिन्छ भन्ने उसले प्रार्थना गरे। त्यहाँदेखि 11 पदमा अनि उनले एक भाकल गरिन् अब र उसले भनिन्, प्रार्थना गर्दै भाकल गर्छ, परमेश्वरसँग उसले एउटा शर्त राख्छ। हे सेनाहरूका परमप्रभु, यदि तपाईले साँच्ची नै आफ्नी दासीको दुःख हेरेर आफ्नो दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ मलाई स्मरण गर्नुहुन्छ र तपाईकी दासीलाई भुल्नुहुन्न, दासीलाई भुल्नुहुन्न, तर तपाईकी दासीलाई तपाईको दासीलाई एउटा छोरा दिनुभयो भने एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। छोरा लाग्यो। परमेश्वरको निम्ति नाजिर ठहरिन्छ, परमेश्वरको निम्ति अलग गरेको, छुट्याइएको, अर्पण गरिएको छोरो कहलाइनेछ। आवश्यकता त विशेष त परमेश्वरलाई परेको हो। मान्छे खोजिरहेको संसारमा कसको जीवन राम्रो छ, स्वभाव ठिक छ, अनि कसबाट भइकन मैले मेरो हृदय इच्छा अनुसारको मान्छे पाउन सक्छु। र आजको दिनमा हाम्रो मण्डलीको अवस्था सुधार्नको लागि, मण्डलीलाई आवश्यकता परे अनुसारका व्यक्ति उत्पन्न गराउनको लागि सोर्स परमेश्वरले के गरिरहेका छन्, खोजिरहेका छन्। अनि यिनले भाकल गर्दै भन्दछ, म सङ्कष्टमा परिरहेको छु, स्मरण गर्नुहोस्। यसो त तपाईँले मलाई एउटा छोरा मान्छे एउटा दान दिनुभयो भनेदेखि, मलाई एउटा बालक जन्म दिनुभयो भनेदेखि चाहिँ म उसलाई तपाईँको निम्ति उसको जिन्दगीभरि अर्पण गरिदिन्छु र उसको शिरमा एकदमै कहिले पनि छुरा लगाइनेछन्। ऊ एकदम नाजिर हुन्छ, एकदम उसलाई परमेश्वर निम्ति ठहराएको, परमेश्वर निम्ति अर्पण गरिएको कहलाइनेछ। भाकल गर्दैछ यिनले। परमेश्वरलाई चाहिँ चाहिएको यस प्रकारको भाकल, परमेश्वरको आवश्यकतालाई बुझेर आफ्नो समस्या त समाधान हुन्छ, तर परमेश्वरलाई पनि मनमा लागेको कुरा अनुसारको प्रार्थना गर्दाखेरि चाहिँ सुनाइ हुन्छ। यसले गर्दाखेरि यिनले यस प्रकारका भाकल परमेश्वरले गरे। यसै कारण यस प्रकारका प्रार्थनाले परमेश्वर सामनेमा बार बार गरिबसे अनि शब्द चाहिँ निस्किँदैन, ओठ मात्रै चलिबस्दछ। अनि एली महायाजकले चाहिँ त्यो पोस्टमा बसेर छेउमा अडिएर बसेर हन्नाको मुख ओठ मात्रै चलिरहेको, बरवाइरहेको देख्ने काम गर्दछ एलीले चाहिँ। यस्तो हुन्छ। यस प्रकारले हन्नाले त्यस प्रकारले एकदमै मनको व्यथा पोख्दै गरेको, खालि ओठ मात्रै चलेको तर आवाजै नसुनेको एलीले देख्दाखेरि एलीले सम्झ्यो माथे के रहेछ। यसै गर्दा यसलाई चाहिँ अब किन चाहिँ यस प्रकारको अवस्थामा यहाँ सेवा घरमा आएर मन्दिरमा यो अवस्थामा बस्नु पर्यो भनेर चाहिँ एलीले प्रश्न राखिहाल्दछ। हे नारी, तिमी कति समयसम्म यस प्रकारको माथेकी अवस्थामा, माथेको सम्झ्यो उसले चाहिँ, माथेकी अवस्थामा रहने, तिम्रो माथि गरिदेऊ, छोडिदेऊ, अनि तिमीले एकदम आफूलाई सज्जन अवस्थामा राखन हौ स्यामत आउँदा भनेर उसले कुरा गरे। तर हन्नाले उत्तर दिए। 15 पदमा पढ्नुहोस् त। तब हन्नाले जवाफ दिएर भनिन्, होइन मेरा प्रभु, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री आत्मामा पीडित दुखी भएकी स्त्री हुँ।
मैले न त दाखमद न मदिरा नै पिएकी छु तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएकी छु। उन्डेलिदिएको छु। मैले त्यो मातेको होइन, मेरो मनको पीडा चाहिँ पवित्र सामनेमा खन्याइरहेको छु, उन्डेलिरहेको छु। यसले गर्दा 16 पदलाई पनि पढ्दिनुहोस् त। तपाईकी दासीलाई चण्डालकी छोरी नठान्नुहोस्। चण्डालकी छोरी चलाक यस्तो प्रकारको नसम्झिनुहोस्। किनभने मेरो मनको भारी गुनासो र मेरो चित्त दुखाइबाट मैले अहिलेसम्म बोलेकी हुँ। मेरो मनको पीर परमेश्वर सामनेमा राख्दैछु, परमेश्वरले मेरो अवस्था जान्नुहुन्छ। तब त महायाजकले के भन्छ 17 पदमा, तब एलीले जवाफ दिएर भने शान्तिसित जाऊ। अब तिमी शान्तिसित जाऊ र इजरायलका परमेश्वरले तिमीले परमेश्वरबाट मागेको तिम्रो बिन्ती मन्जुर गरून्, स्याङ्सनिङ दिउन् परमेश्वरले। तब 18 पदमा भन्छ, पढ्दिनुहोस् त। अनि उनले भनिन् तपाईकी दासीले तपाईको दृष्टिमा कृपा पाओस्। तब ती स्त्री आफ्नो बाटो लागिन्। उसको प्रार्थना सुन्यो भनेको उसलाई पनि निश्चित आत्मामा परमेश्वरको कृपा पाउन्। तपाईको पनि शुभकामना मलाई चाहिएको छ। यसो त तपाईँले भनेअनुसार होस् भनिकन भन्छ। 19 पदमा के भन्छ, अनि तिनीहरूले बिहान सबेरै उठेर परमप्रभुको सामु दण्डवट गरिन् र फर्केर रामामा आफ्नो घरमा आइपुगे। अनि एल्काना आफ्नी पत्नी हन्ना कहाँ गए। अनि परमप्रभुले हन्नालाई सम्झना गर्नुभयो। हन्नाको प्रार्थना सुन्नुभयो। परमेश्वरले त्यसैलाई एकदमै टार्ने काम गर्नु भएन, स्मरण गर्नुभयो। बाइबलले भन्दछ। यसै कारणले गर्दाखेरि 20 पदलाई पढ्दिनुहोस् त। यसको रिजल्ट, अनि समयको अन्तरालमा यस्तो भयो हन्ना गर्भवती भइन् र उनले एउटा छोरा जन्माइन्। अनि मैले उसलाई परमप्रभुबाट मागेकी हुँ भनेर उनले उसको नाम समुएल राखिन्। छोरा जन्माइन्, त्यसको नाम सामुएल राखिन्। यो चाहिँ मैले परमेश्वरपट्टिबाट मागेको हुँ, परमेश्वरले मलाई दिनुभएको हो। निश्चित भएर यिनले घर परिवारमा एउटा नानी नयाँ छोरा लिएर त्यहाँनिर सबैजनालाई भन्नको लागि स्वतन्त्रता लिने काम गर्दछ। यस उसले अब हन्नाले परमेश्वर घरमा दिन्छु भनेको यो छोरा पाए। यस अनुसार उसले अब अघि के गर्दछ अरे, प्रार्थना कदम चाल्ने काम छ। 24 पदमा पढ्दिनुहोस् त। अनि जब उनले उसलाई दूध छुडाइन्, छोरालाई दूध छुडाए, तब उनले उसलाई साथमा माथि सिलोमा परमप्रभुको भवनमा लगिन्। 3टा बहर, एक आपा पिठो, एक इपा पिठो र एक मशक दाखमद। अनि बालक सानै थियो। त्यहाँदेखि अब तलसम्म पढ्दै जाउँ। तल 26 लाई पढिदिनुहोस्। अनि उनले भनिन् हे मेरा प्रभु, एलीलाई भन्नुहुँदैछ, हे मेरा प्रभु, तपाईको जीवनको कसम मेरा प्रभु परमप्रभुलाई प्रार्थना गर्दै यहाँ तपाईको छेउमा उभिने स्त्री म नै हुँ। यस बालकका निम्ति, यस बालक जो मैले लिएर आएको छु यसको निम्ति मैले प्रार्थना गरेको थिएँ। अनि मैले उहाँबाट जुन मागेकी थिएँ, मैले माग गरेको अनुसार परमप्रभुले मलाई सोही कुरा दिनुभएको छ। यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएको छु। ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएको छ। अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवट गरे। एलीले छक्कै अनएक्सपेक्टेड एउटा छोरा एकदमै भेटीको रूपमा यहाँनिर प्रभुको घरमा अर्पणको निम्ति घरमै राखिदिनको लागि भेटाए। र उसले पनि परमेश्वरलाई के गर्छन् अरे, दण्डवट गर्ने काम गर्दछ। 1 अध्यायमा यो
कथा सक्दछ। एकजना मान्छे लकडाउनमा पर्यो, परमेश्वर गर्भ थुनिदियो अनि त्यसको अवस्था चाहिँ हीन भयो, अवहेलना, खिसी टिरी अनि सब प्रकार अवहेलनाका कारण बनेर एकदमै बस्न विचलित अवस्थामा समय काल काट्नको लागि गाह्रो अवस्थामा। तर यसको समस्या समाधान परमेश्वरको घरतर्फ जब उसले भाकल राखेर प्रार्थना गरे, परमेश्वरले छोरा दान दिए। भाकल गरे अनुसार छोरालाई ल्याइकन परमेश्वरको घरमा अर्पण गरिदिए। आवश्यकता त उसले आफ्नो देखेर यो कुरा गरेका, तर वास्तविक आवश्यकता चाहिँ परमेश्वरलाई परेका। यसै कारण परमेश्वरले कसैलाई लकडाउनमा पार्छ भने, आजको दिनमा पारिरहेको छ भने, अरूले कुनै प्रकारको दृष्टिकोण कसैलाई दोष लाउँछ, के कुरा गर्छ, उनीहरूको खुसी हो। तर परमेश्वरको लोकले आफ्नो व्यक्तिगत जीवनलाई निहारेर आज परमेश्वरको योजनालाई बुझेर परमेश्वरप्रतिको कर्तव्य पुरा गर्नका लागि कदम चाल्न सक्नु पर्दछ। अन्ना यसमा सफल भए। वास्तवमा यो आवश्यकता त परमेश्वरलाई थियो नि, र परमेश्वर यो सिचुएसन छेकारा काट्दै बिटिङ गर्दै ल्याइपुर्याएको कुराहरू हो। परमेश्वरलाई चाहिन्छ, मान्छेको सहायता चाहिन्छ, तर परमेश्वरलाई हतार छैन। सानो बच्चा जन्मोस्, मेरो घरमा अर्पण होस्, अनि मेरो मण्डलीको अवस्था चाहिँ कस्तो छ यसलाई सुधार्नको लागि यसमा गुमाइएको महिमा, यसमा गुमाएको आशिषको कुरा, जीवनको कुरा र परमेश्वरको उपस्थिति कुरा र यसले फर्काएर ल्याउन सकुन्, यस प्रकारका कुराका परमेश्वरले खोज गरिरहेका छन्। तर हामी चाहिँ लकडाउनमा आफै कहिले खोल्छ र व्यापार धन्दा गर्ने, काममा जोइन गर्ने, सर्भिस गर्ने, हर प्रकारको कुरापट्टि हामी सोच्छौँ। तर परमेश्वरलाई त्योभन्दा बेसी आवश्यकता परेको छ। उसको आजको प्रेजेन्ट मण्डलीको अवस्था चाहिँ हीन भएर गएको छ। परमेश्वरको निम्ति जिउने, परमेश्वरको निम्ति चिन्ता गर्ने, परमेश्वरको लोकले पहिला रिभाइभल ल्याएका, परमेश्वरको दासहरूले त्यो महिमालाई खिचेर राखेका अनि रमाइलो वातावरण आफ्नो जीवनमा, परिवार र मण्डली र संसारमा खिचेर राखेका, ती वातावरण उडेर गयो। आज त्यो वातावरण फेरि फर्काएर ल्याउनको लागि आजको विश्वासलाई गाह्रो परिरहेको छ। त यो हुनै पर्छ, फर्काउनै पर्छ, अनि यसको निम्ति परमेश्वरले अब कदम चाल्नुपर्छ। परमेश्वरको जनले बुझेर यो काममा आफै कदम चाले राम्रै थियो, तर यस कुरामा चिन्तै ध्यानै गर्दैन र यो अवस्था बिग्रिँदै गयो भनेदेखि चाहिँ लकडाउनमा नपरी परमेश्वरलाई एकदमै धर पाइने कुरै आउँदैन। लकडाउनमा पार्दाखेरि परमेश्वरको योजना पुरा भएर आजको दिनमा परमेश्वर बालक सामुएललाई आफ्नो घरमा देख्दा अति सन्तुष्ट, तृप्त भए। अब परमेश्वरले भन्छ उसको वास्तविक अवस्था चाहिँ कस्तो छ मण्डलीमा चाहिँ भनेर यहाँनिर परमेश्वरको वचनले रेकर्ड गरेको यहाँनिर हामी पाउँदछौँ। यहाँनिर कस्तो छ भनेदेखि चाहिँ परमेश्वरको छोराहरू, त्यो घरमा पुजारी एली छ, महायाजक, उसको छोराहरू होप्नी र पिनास पनि छ, पुजारीकै काम गरिरहेका छन्। तर मण्डलीको अवस्था यस्ताहरूको उपस्थिति चलायमानमा त्यति सन्तोषजनक छैन। 12 पत्र 13 पदलाई पढिदिनुहोस् त। एलीका छोराहरू याजक बनाउँदाहरू अधम मानिसहरू थिए। बाइबलले अधम मानिसहरू थिए, अङ्ग्रेजीमा सन्स अफ बेलियल, अधम थिए, नीच व्यवहारका, विचार भावनाका, कामकाहरू थिए यिनीहरू। त्यहाँदेखि उनीहरूले परमप्रभुलाई चिन्दैनथे, परमेश्वरलाई चिन्दैन, अनि परमेश्वरलाई चिनेको जस्तो व्यवहार छँदै छैन। अरूको निम्ति परमेश्वर उपस्थिति खिच्ने र सहायता पुर्याउने, आत्मिक तले सल्लाह शिक्षा दिएर नमुनाको जीवन व्यतीत गर्ने उनीहरू त कुरै पनि थिएन। यस्तोले सेवागरलाई ओगटेर बसिरहेको छ, सेवकाईको जिम्मा लिएर हिँडिरहेको छ, छोड्दैन पनि, आफ्नो सेवकाईको निम्ति ढङ्ग पुर्याउँदैन पनि। अनि विश्वासी चाहिँ अब परमेश्वरको सेवकाईमा अघि बढ्न चाहन्छ, तर त्यो अनुसारको अगुवाई र सबै प्रकार खुराकको प्रबन्ध तिनीहरूले पाउन सक्दैन। र अब परमेश्वरलाई चाहिँ बिजोग भइसक्यो। कसले चाहिँ बुझिदिने आजको दिनका मण्डलीका हालतलाई, अवस्थालाई चाहिँ। परमेश्वरको सेवकाईमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरप्रतिको कर्तव्य पुरा गर्न कस्तो आनन्द छ, कस्तो तागत छ, कस्तो रमाहट छ, कस्तो महिमा छ, अनि संसारले नै यसबाट सुरक्षा पाउने काम हुँदछ। तर आज त संसारले त आफूलाई पनि सुरक्षा दिन नसक्ने अवस्थामा रहेको पुजारीको अस्तित्व र चलायमानले गर्दा परमेश्वरलाई महापीर परिसक्यो। अनि परमेश्वरको वचनले भन्न कर लाग्यो, महायाजकका छोराहरू पुजारी बनाउँदाहरू सन्स अफ बेलियल, चण्डालका चला यस प्रकारका
छोरा छोरो जस्तो सन्तान जस्तो देखा परेछ। केही कसैको निम्ति फाइदा कारण छैन। सबैजना खुसुखुसु पछि कुरा गर्छ, हेर सेवा गर्ने मान्छे यस्तो छ उस्तो छ। अनि जहिले पनि त्यो भन्ने मान्छे पनि ब्याकबाइटिङ गर्ने पनि बिग्रियो, अनि त्यस्तो प्रकारले चल्ने पनि बिग्रियो। अनि त्यस्तो उपस्थित भएको मण्डलीमा चाहिँ अब शैतानले जग्गा ओट्नको निम्ति एकदमै कदम चाल्न थाल्दछ। यसो त नोक्सान कसलाई पर्छ? परमेश्वर त मात्रै हेरिरहनु भएको छ, उतरेर आउन सक्नुहुन्न। र परमेश्वरको मन भएको मान्छे चाहिँ कहाँ छन्? उसले खोजिबस्ने काम गर्छ। लुक डाउन, परमेश्वरले एकदम हेर्छ। अनि उसको हृदय अनुसारको मान्छे, उसको चाल, परमेश्वरलाई सन्तुष्टता दिने चाल चल्ने मान्छे कहीँ छ कि हेर्छ क्या परमेश्वरले चाहिँ। यसले गर्दाखेरि यिनीहरूको सबै कुरा किन वर्णन गर्नु? यहाँ तल अलिकति पढिदिनुहोस् त, यहाँनिर 13 पदमा पनि पढ्दा हुन्छ। अनि मानिसहरूसँग पुजारीहरूको रीति यस्तो थियो, जब कुनै मानिसले यिनीहरूकै यस्तो थियो भन्न चाहेको डाइरेक्टली भन्दैछ। जब मानिसहरूले बलि चढाउँथ्यो तब मासु पाकिरहेको बेलामा पुजारीको सेवक 3 सुइरे काँटा आफ्नो हातमा लिएर आउँथ्यो। पुजारीले पठाएको सेवकले 3 सुइरे काँटीले घोचेर लाने। अब त्यहाँदेखि र त्यसको तावा वा डेक्सी वा कराही वा भाँडा भित्र घोस्थ्यो। काँटाले जति उनेर निकाल्थ्यो त्यो सबै पुजारीले आफ्ना निम्ति राख्थे। उनीहरूले सिलोमा त्यहाँ आएका सबै इजरायलीहरूसित त्यस्तै व्यवहार गर्थे। तल 17 पदमा पढिदिनुहोस् त। यसैले परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने। अब तुच्छ यिनीहरूको व्यवहारको कारणले गर्दा मान्छेले कुरा गर्न थाले, घृणा गर्न थाले। अनि यस प्रकारले मण्डलीको अवस्थाको सम्बन्ध चर्चा बाहिर निस्कन थाल्यो। अब परमेश्वरको उपस्थिति छैन, मान्छेलाई आउँदा पनि रमाइलो छैन, रमाहाट पनि छैन। यस अवस्थामा चाहिँ अब परमेश्वरले कसले चाहिँ मेरो हृदयको अनुसारको काम गरिकन मलाई सन्तुष्ट तृप्त तुल्याउने, संसारलाई सुरक्षा पनि दिने। किन परमेश्वरको लोगोको अस्तित्वको खाँचो पर्छ, जसले परमेश्वरलाई साँचो प्रकारले तृप्ति दिन्छ, महिमित तुल्याउने काम गर्नुहुन्छ। आजको दिनका मण्डलीको अवस्था पनि यस्तै हुनसक्छ, जसको कारण परमेश्वर हामीले धेरै प्रकार लकडाउन पुर्याए। तर यसद्वारा चाहिँ हामीले चाहिँ अर्काकै कुरा मात्रै हेरिबस्यो, ब्याकबाइटिङ गरिबस्यो त काम त लाग्ने कुरा आएन। प्रभु यो के कारणले गर्दा हुन्छ? म यसमा कहाँ चुकेको छु देखाइदिनुहोस् न। मानिलिँदा कतै यो महामारी जान्छ कि हटाइदिनुहोस् भनेर मात्र त भएन। परमेश्वरलाई पनि हामीले सन्तोषजनक चाल चाहिँ चल्नु पर्यो र परमेश्वर सन्तुष्ट तुल्याएर परमेश्वरको उपस्थिति खिचेर मनपर्दो चाल चलाएर मान्छे सन्तुष्ट भयो भने त त्यसै हट्ने कुराहरू पनि हो। परमेश्वरले गर्ने काम गर्नुहुन्छ। त्यसले गर्दा परमेश्वरले अब यसलाई पन्छाउने काम, यहाँ सफाइको काम गर्ने चाहना पनि के गर्छ अरे? गर्ने काम छ। केटाहरूलाई परमेश्वरले एकदमै योग्यता पाउन सकेनन्। त्यसै कारणले गर्दाखेरि परमेश्वरले आज हन्नाको एउटा छोरा दान पाए अनि अर्पण गरियो, परमेश्वरमा राखिदियो। अब कस्तो खालको आमा बाउको त्याग बलिदान सँगति त राम्रो छैन। बल्ल त्यो छोरोहरू, एलीको छोरोहरू याजकको काम गरिरहेका छन्। अवस्था बिग्रेको छ। उनीहरूको चालले मान्छेलाई सन्तुष्ट दिएको छैन। अनि आफ्नो कलिलो छोरालाई त्यही घरमा ल्याएर समर्पण गरेर जिम्मा दिइराखेर कत्रो आँटो, कत्रो हृदय त्यो आमाको। तर उसले परमेश्वरमा भरोसा गरी तिनीहरू दाजुहरूको दुर्व्यवहारलाई चाहिँ उसले वास्ता गरेनन्। परमेश्वरको हातमा भाकल गरे अनुसार समर्पण गरेर गए। कस्तो ठुलो परमेश्वरप्रतिको श्रद्धा भक्ति भनेर यो कुराले देखाउने काम गरेको हामीहरू पाउँदछौँ। त्यसको सट्टामा परमेश्वरले हन्नालाई आशीर्वाद दिन्छ। 21 पदलाई पढ्नुहोस् त। अनि परमप्रभुले हन्नालाई भेट्नु भयो। यसकारण उनी गर्भवती भइन्। अनि उनले 3 छोरा र 2 छोरीहरू जन्माइन्। एकदम सन्तान दियो। एउटा छोरा मागेका थिए, तर परमेश्वर घरमा गर्दा उसले 5 जना फाल्टै छोराछोरी भेट्टाए। त्यसरी घरमा एउटा सन्तानको मालिक नि भइकन आज ढुक्क प्रकारले अनि जुन प्रकारले छोराले सेवा गर्दैछ त्यसको पनि उनीहरूले भाग परमेश्वर घरबाट पाइरहेको छ। यहाँनिर
कस्तो राम्रो प्रकारले शङ्का गरेन। त्यस्तै दूर अवस्थामा रहेका व्यवहार भएकाहरूलाई आफ्नो छोरा समर्पण गरेर परमेश्वरमा भरोसा गरेर समर्पण गरेर घरतिर लागे अनि छोरालाई समय समयमा भेट्न आउँदा लुगा ल्याउँदै लगाइदिने प्रबन्ध मिलाउँदै आफ्नो घरलाई धान्न थाले हन्नाले। यसले गर्दाखेरि यहाँनिर 26 पदले भन्छ सामुएल कुन प्रकारले हुर्किँदैछ त्यहाँनिर। अनि बालक समुएल बढ्दै गए अनि परमप्रभु र मानिसहरू दुवैसित शुभेच्छाका पात्र भए। सामुएल प्रभुको घरमा बढ्दै गए, मान्छे र परमेश्वरको सामनेमा शुभेच्छाको पात्र। कस्तो राम्रो छोरा, सबैजनालाई खेलाउ लाग्दो, एकदम बात गरौँ लाग्दो अनि स्याहारौँ जस्तो लाग्दो केटो भए। यस प्रकारले परमेश्वर र मान्छेको फेभर तिनले के गर्दछ अरे पाउने काम गर्दछ। यसले गर्दाखेरि अब परमेश्वरले अब रिप्लेस गर्न चाहन्छ त्यहाँ सेवकाईको सम्बन्धमा पुजारी चाहिँ त्यहाँ रिप्लेस गर्न चाहन्छ, किनकि त्यो पुजारी पुरानोले ढङ्ग पुर्याएन, भाका टिप्पणी, यो त परमेश्वरको हातमा छ। यसले गर्दा आज परमेश्वरको लोगोले अर्कालाई होइन आफैलाई राम्रो निहालेर मनको चिन्ता पीरलाई लिएर परमेश्वरको घरको निम्ति उन्नतिको काममा राख्दै कदम चाल्नु पर्दछ। परमेश्वरले संसारलाई हामीलाई मात्र होइन आशिषित सुरक्षित महिमित तुल्याउने काम गर्नुहुन्छ। यसले गर्दाखेरि सामुएलको अब सेवकाईमा वृद्धि आउँदै जाँदाखेरि परमेश्वरले गवाई दिँदै जान्छ। पढ्नुहोस् त 3 अध्यायको 1 पदमा। अनि बालक समुएल एलीको सामु परमप्रभुको सेवा गर्न थाले। अनि ती दिनहरूमा त्यो एलीको समयमा छोराहरू पुजारी हुँदाखेरि परमप्रभुको वचन कम पाइन्थ्यो। परमेश्वरको वचन प्राय पाइन्दैन, अलिअलि पाउँथ्यो, कम पाउँथ्यो, मान्छेलाई त्यतिले पुग्दैन पनि थियो। त्यहाँदेखि खुल्ला दर्शन परमेश्वरले दिन सकेको थिएन, त्यो पात्रै थिएन। कहाँ वचन झार्नु, कस मार्फत वचन झार्नु अनि कसमा चाहिँ वचन चाहिँ राख्नु, कसमा भइकन वचन चाहिँ रिले गर्नु, त्यो पात्र नभइकनमा दर्शन कम थियो अनि परमेश्वरले सपनामा बोल्दैन थियो अनि वचन पनि माथेर दिने काम गर्दैन थियो। त्यहाँदेखि पढ्नुहोस् त। अनि त्यस समयमा यस्तो भयो जब एली आफ्नो ठाउँमा ढल्किरहेका थिए अनि उनका आँखाहरू धमिला हुन लागेका थिए। एली बुढो भइगयो त्यहाँदेखि र उनले देख्न सक्दैनथे। अनि परमेश्वरको बत्ती निभ्न भन्दा अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वरको सन्दुक थियो समुएल सुत्नलाई ढल्केका थिए। अब समुएलसँग परमेश्वर बोल्न थाल्छ। एलीसँग बोल्नु सक्नु भएन किन उसको परिवारको मेन्टेनेन्स राम्रो भएन अनि परमेश्वर त सबै कुरा सफा नै चाहिन्छ। यसै गर्दा त्यहाँ कसलाई चाहिँ मेरो मनको कुरा पोखौँ, सानो छ केटो, अब त्यसलाई चुनेर परमेश्वरले मनको कुरा राख्नको लागि आफ्नो ताक बनाउनको लागि आज परमेश्वरले के गर्छन् अरे त्यहाँनिर जमर्को गरेको हामी पाउँदछौँ। यसै कारण प्रभुले यहाँनिर संसारमा हुँदाखेरि सुरुवात नै मर्कुस 4 अध्यायमा हामी पाउँदछौँ। परमेश्वरले त्यो नपढौँ, त्यो दृष्टान्त दिनुभयो। एकजना बिउ छर्नलाई निस्क्यो, बिउ छर्दाहुँदी बाटोको किनार पर्छ, चराले टेकेर खाइहाल्छ। सेकेन्ड ढुङ्गेनी जमिनमा पर्छ, त्यसमा एकछिन उम्रिन्छ, तर ढुङ्गा भएको खण्डमा माटो चाहिँ नभएको खण्डमा त्यो प्रचण्ड घामको तापमा ओइलेर मरिहाल्दछ। परमेश्वरले यीशु ख्रीष्टले भन्नुभएको। अनि तल 14 पदमा गएर भन्छ बिउ छर्नेले वचन छर्दछ। प्रभु येशू बिउ हुनुहुन्छ अनि छर्ने हुनुहुन्छ। वचन चाहिँ एकदमै बिउ चाहिँ परमेश्वरको वचन नै प्रभु येशू सुन्नुहुन्छ। उहाँले आज मान्छे जातिको हृदयमा जो माटोले बनिएको मान्छेको शरीरमा त्यो भित्र एकदमै आत्मामा त्यो बिजन आफ्नो वचनलाई छर्ने काम गराएर उमार्ने काम गराउन चाहन्छ। तर ढुङ्गाको कारणले गर्दाखेरि चाहिँ त्यो कहिले पनि मकै ढुङ्गामा उम्रिँदैन। अलिकति माटो उम्रेपछि कुनै कसो हो तर त्यसले फल दिने कुरै आउँदैन। यस कारण परमेश्वरले आफ्नो वचन राख्ने ताक एउटा कुनै अलमारी या कुनै प्रकारको एउटा बाकसहरू खोजिरहेका हुन्छन् जहाँनिर म मेरो वचन राख्नु, जहाँबाट रिभिल गर्नु म सक्दछु। परमेश्वर यी दिनमा मेसेन्जरको परमेश्वरलाई के छ कमी छ, जसले उसको वचनलाई आजको दिनमा परमेश्वरको लालसा चाहिँ यस्तो छ भनेर भनिदिने पनि छैन यहाँनिर।
र परमेश्वरले हतार त खोजेर कसलाई मेरो मनको कुरा भन्नु हो त्यसमा मेरो वचन राखौँ, जसो चाहिँ मेरो वचनलाई एकदम भुइँमा नझर्नु नदिकन ट्याप्पै समातेर राख्छ। यहाँनिर सामुएलले चाहिँ यो काम गरे। यहाँनिर पढिदिनुहोस् त। अनि एलीलाई सपनामा एकदमै राति परमेश्वरले बोलाएर उठाएर सब कुरा बताए। सानो केटाको बिहान फ्यामिली प्रेयर गर्ने त सामुएल पो भइरहेछ एलीको घरमा। परमेश्वरले यसो भन्नुहुँदैछ, यो भन्नुहुँदैछ, सब प्रकारको कुरा। यहाँनिर पढ्नुहोस् 18 पदमा। तब सामुएलले उनलाई सबै कुराहरू बताइदिए। सामुएलले सानोमा सुनेको सबै कुरा, राति सुनेको कुरा बताइदिए र उनीबाट केही लुकाएनन्। एलीलाई केही नलुकाइकन सबैको विषयमा हुनुभएवाला कुरा बताइदिए। त्यहाँदेखि अनि उनले भने उहाँ त परमप्रभु हुनुहुन्छ। एलीले भन्छ उहाँ त परमप्रभु हुनुहुन्छ, उहाँलाई जे असल लाग्छ, परमेश्वर जे असल लाग्छ उहाँले त्यही गरून्। उसको त सार्वभौमिकता हो, सोभरेन गड हो। उसलाई जे मन उसले गर्नु सक्छ, कसैले रोक्न सक्दैन, के गर्नु सोध्नु पनि सक्दैन। ठिक छ भनेर सामुएलको कुरालाई पत्याए। त्यहाँदेखि 19 पदमा अनि सामुएल बढ्दै गए। अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो र तिनको कुनै पनि वचन भुइँमा खस्न दिनुहुन्थ्यो। भुइँमा झर्नै दिँदैन। त्यति राम्रो प्रकारले वचन चाहिँ उसको हृदयमा टक टक राख्दै। परमेश्वर चाहेको चाहिँ त्यस्तो, भुइँमा वचन हृदयमा राख्यो भने त्यो अनुसार चल्यो। ऊ चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ कदम चाल्दैछ, व्यवहार देखाउँदैछ, व्यवहारमा परिणत गर्दैछ। त्यहाँदेखि 20 पदमा अनि दानदेखि बेरसेबासम्मको इजरायलको सिमाना हो, तल एकदम लेक औल सम्पूर्ण एरिया कभर गर्ने। दानदेखि बेरसेबासम्मका विश्वासीहरूले सारा इजरायलले सामुएल परमप्रभुको भविष्यवक्ताको रूपमा स्थापित भएछ भनेर चाल पाए मान्छेले। त्यहाँदेखि अनि परमप्रभु सिलोमा फेरि देखा पर्नु भयो। परमेश्वर फेरि मण्डली सिलोमा देखा पर्नु भयो, किनकि सिलोमा परमप्रभुको वचनद्वारा परमप्रभुले आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। वचनबाट चाल पाउँछ परमेश्वरको मान्छे कस्तो खालको, यो परमेश्वर मान्छे हो कि होइन, मेसेजबाट चाल पाउँछ। त्यहाँनिर उसले जीवन मेन्टेन गरेको छ, त्यो अनुसार चाल चलेको छ, परमेश्वरमा सन्तुष्टजनक जीवन व्यतीत गरिरहेका छन्। अब उसले वचन बोलेपछि चाहिँ यस इज द म्यान अफ गड, मान्छेले डिक्लेरेसन दिए। सामुएल त्यस्तै भए। त्यहाँदेखि अब उतापट्टि लडाइँ सुरु भयो। इजरायललाई फलिस्तीहरूले के गरे, आक्रमण गरे। अनि आक्रमण गर्दाखेरि त्यहाँनिर फलिस्तीहरूले इजरायलसँग लडाइँ गरे। यो 4 अध्यायको 10 पद पढ्नुहोस् त। अनि फलिस्तीहरूले लडाइँ गरे र इजरायल हार्यो। त्यहाँदेखि अनि उनीहरू हरेक आफ्ना डेरातिर भागे। त्यहाँदेखि अनि त्यहाँ एउटा अति ठुलो काटमार भयो, किनभने त्यहाँ इजरायलका 30,000 पैदल सिपाहीहरू मारिए। अनि परमेश्वरको सन्दुक खसियो र एलीका दुईजना छोरा होप्नी र पिनहास मारिए। अब गयो, सक्यो। परमेश्वरले यतापट्टि आफ्नो मान्छे तयारी गरेपछि फलिस्तीहरूको हातबाट अब होप्नी र पिनहास त्यो पुजारी बनाउँदा मारिए। अनि परमेश्वरको वाचाको सुन जसमा बोल्दथे ती पनि खोसेर के गरिए, लगिए। एलीले जब यो कुरा सुने, होप्नी र पिनास मारिए, बाछा सन्द पनि टिपेर लगिदियो भने त्यो त मोटो मान्छे थियो, गेटमा मुढामा बसिरहेको थियो, उतान पर लडे, घिच्चा भाँचेर मरे तिनी। यहाँनिर परमेश्वरको वचनले एकदमै के गर्दछ बताउँदछ। अलिकति त्यसको लागि चाहिँ पढ्नुहोस् त, 18मा पढ्नुहोस् त। अनि यस्तो भयो जब त्यसले परमेश्वरको सन्दुकको कुरा बतायो, त्यो खबर ल्याउने सन्दुकको खबर बताए, तब एली मूल ढोकाको छेउमा आसनबाट पछिल्तिर ढले र उनको घिच्रो भाँचियो अनि उनी मरे। त्यो ऊ मात्रै मर्दैन, त्यहाँनिर उसको बुहारीले पनि छोरा जन्माउन लागेका थिए। 19मा पढ्नुपर्छ, क्या पढ्नुहोस् त। अनि उनकी बुहारी पिनहासकी पत्नी जन्माउने समय भएको डेलिभरीको टाइम आएको थिए। जब उसले परमेश्वरको सन्दुक खोसिएको खबर र आफ्ना ससुरा र आफ्ना पति मरेका खबर सुने,
तब ऊ घोप्टु परी अरे अनि जन्माई जन्माई किनकि उसको पीडा उसमाथि आइलाग्यो त्यहाँदेखि अनि उसको मर्ने समयमा उसको छेउमा उभिरहेका स्त्रीहरूले उसलाई भने नडराऊ किनभने तिमीले एउटा छोरा जन्माएकी छौ तर उसले न जवाफ दिएन न त त्यस कुरामा ध्यान नै दिएन त्यति सिरियस भइगयो त्यहाँदेखि अनि परमेश्वरको सन्दुक खोसिएको कारणले साथै उनका ससुरा र उनका पतिको कारणले उसले इजरायलबाट महिमा लगियो भन्दै उठ्यो अब छैन इजरायलमा महिमा छैन त्यहाँदेखि त्यस बालकको नाम इकाबोद राखियो इकाबोद भयो महिमा उड्यो अब त्यहाँदेखि अनि उसले भने इजरायलबाट महिमा लगियो किनभने परमेश्वरको सन्दुक खोसियो परमेश्वरको सन्दुक के गरियो खोसियो अब सकियो इतिहास खतम भयो यस प्रकार एली खसे दुईजना छोराहरू पनि बुहारी पनि अनि जन्मेको नानीको नाम चाहिँ इकाबोत राखे कहाँदेखि सुरु गरेर ल्याएर लास्टमा महिमा भएको उडेर गयो अब सक्यो त सबै कुरा अबलाई कसरी चाहिँ फर्काएर ल्याउने परमेश्वरको जन चाहियो त्यहाँनिर यसरी त सामुलको कारणले गर्दाखेरि अब परमेश्वरले आफ्नो कामलाई अघि बढाउने काम गरेको हामी यहाँनिर पाउँछौँ यसै कारणले गर्दा इजरायलीले एकदम यहाँनिर लडाइँमा आक्रमण पाइरहेको छ त्यो पलिस्तीहरूबाट यसले गर्दाखेरि अब सामुएलले तिनीहरूलाई अगुवाई गर्नु पर्दछ 3 पदलाई पढ्नुहोस् 7 अध्यायको 3 पद अनि सामुएलले इजरायलको सारा घरानालाई यसो भने तिमीहरू आफ्नो सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने परमेश्वरपट्टि फर्क्यौ भने तिमीहरूले आफ्नो बीचबाट ती पराई देवताहरू र अस्तारोत देवीहरूलाई हटाइदेऊ भने परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँको मात्र सेवा गर भनेर चाहिँ आह्वान दिँदैछ काम गर्ने ऊ छ तर केवल विश्वासले एउटा सहयोग माग्दछ परमेश्वरलाई मनपर्दो चाल चल यसै गर्दाखेरि तिनीहरूले त्यस अनुसार गरे यसै कारण उसले म प्रार्थना गरिदिन्छु भन्छ 5 पदमा पढ्दिनुहोस् त अनि सामुएलले भने सारा इजरायललाई मिस्पेमा भेला गराओ र म तिमीहरूको लागि परमप्रभुलाई प्रार्थना गरिदिनेछु अब पलिस्तीमा त्यो विजय ल्याउनको लागि नाश नहुनको लागि म प्रार्थना गरिदिन्छु बिकज हि बिकेम द म्यान अफ प्रेयर परमेश्वरको जन भएको खण्डमा विश्वको काम गरी धाँधोमा उभिदिने एउटा चोखो केटो भएको खण्डमा यिनले साहस दिँदैछ त्यहाँदेखि 8 पदलाई पढ्दिनुहोस् त अनि इजरायलीहरूले सामुएललाई भने हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई पुकार्न नछोड प्रार्थना गर्न नछोड र उहाँले हामीलाई पलिस्तीहरूको हातबाट बचाउन् त्यहाँदेखि अनि सामुएलले एउटा दुध चुस्ने पाठो लिए र त्यसलाई परमप्रभुका निम्ति सर्वांग होम बलि चढाए अनि सामुएलले परमप्रभुलाई इजरायलका निम्ति पुकारे अनि परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो अब सामुएलको सबभन्दा पहिला कुरा प्रार्थना गरेर परमेश्वरसँग विश्वको काम गर्दा हुँदै परमेश्वरले चाहेको चाहिँ एउटा बलिदान एउटा पाठो भेडाको पाठो चढाउनु पर्छ जो चाहिँ प्रभु ख्रीष्ट हो अनि उसलाई देखेपछि परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिएर हामीलाई साथ अगाडि पलिस्तीमाथि विजय तुल्याउनुहुन्छ यो चाहिँ परमेश्वरको लोकले जान्दछ आत्मिक मान्छेले चाहिँ हामीले कहिले पनि सेवकाई सङ्गति गर्दा कसैलाई आफैलाई होइन तर प्रभु यीशुलाई प्रस्तुति दिनुपर्छ हाबिलले एकदमै उसको भेडाको पाठोबाट ल्याइकन बलिदान चढाउन परमेश्वरले हाबिललाई उसको नेचरलाई अनि हाबिलको बलिदानलाई ग्रहण गरे कैनले चाहिँ सब्जी ल्याएका थिए माटोहरू उम्रेका अनि त्यो त चढाउँदाखेरि परमेश्वर ग्रहण गर्नु भएन र परमेश्वरले हाबिलको भेटी ग्रहण गर्दा उसलाई चाहिँ अलिकति आरिस लागेर भाइचालाई घोचेर मारे तिनले तर हाबिलको सम्बन्धमा 11 अध्याय इब्रानीमा भन्छ परमेश्वरलाई मनपर्दो हाबिललाई अनि हाबिलको भेटीलाई ग्रहण नेचरै भिन्दै हुन्छ यसो त परमेश्वरको लोकले जान्दछ
परमेश्वरलाई खास भेटी चाहिँ के चाहिन्छ? हाम्रो जीवनबाट प्रभु यीशुलाई फर्काइदिनु। जो परमेश्वरले हामीलाई त्यो वचन हृदयमा राखिदिनु भएछ, जो चाहिँ प्रभु यीशु हुनुहुन्छ, उहाँको त्यो वचनको चालमा चलेर परमेश्वरलाई सन्तुष्ट तुल्याउने परमेश्वरको लोकको लक्ष्य हुनुपर्दछ। र हाम्रो चालमा मान्छेले प्रभु यीशुलाई देख्न सकौँ। हाम्रो बलिदानलाई परमेश्वरले त्यो प्रकारले ग्रहण गर्नुहुन्छ। र यो सामुएलले पाठो चढाए। यीशु ख्रीष्टलाई प्रस्तुति दिएपछि त प्रार्थना नसुन्ने कुरा पनि भएन, अब परमेश्वरको सहायता नपाउने कुरा पनि भएन। यसै गर्दाखेरि तल 10 पदमा पढिदिनुहोस् त। अनि जब समुएलले त्यो होम बलि चढाइरहेका थिए तब फलिस्तीहरू इजरायलको विरोधमा लडाई गर्न नजिक आए। तर त्यस दिन परमप्रभु ठुलो गर्जनले फलिस्तीहरूमाथि गर्जिनु भयो। परमेश्वरले काम गर्नु थाल्नु भयो प्रार्थना सुनेर। त्यहाँदेखि र तिनीहरूलाई अत्याउनु भयो। अनि तिनीहरू इजरायलको सामु हारे। मारपिट गरे, तिनीहरूलाई पिटाइ खाए, तिनीहरूको एकदमै नाश आयो त्यहाँनिर। त्यहाँदेखि 11 पदमा अनि इजरायलका मानिसहरू मिस्पेबाट निस्के फलिस्तीहरूलाई पिछा गरे र बेतकारमा आई नपुगेसम्म तिनीहरूलाई प्रहार गरे। त्यहाँदेखि 12 पदमा तब समुएलले एउटा ढुङ्गा लिए र त्यो मिस्पे र सेनको बीचमा खडा गरे र यसो भन्दै त्यसको नाम एबेनएजेर राखे। यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो। अवश्य सहायता गर्नुभयो। परमेश्वर महिमा उडिसकेको, परमेश्वर बोल्नु हुँदै थियो, सपनामा पनि दर्शनमा पनि छैन। अनि परमेश्वरलाई भेट्नु छुनु चाहिँ एकदम असम्भव कुरा थियो त्यति बेला। तर अब फेरि पनि हामीलाई सहायता गर्नुभयो भन्नेपट्टि भयो यो कुरा त सामुएलको कारणले गर्दाखेरि। यसै गर्दाखेरि अब परमेश्वरले तिनीहरूलाई सहायता, कस्तो ठुलो विजय, हराएको महिमा फर्काइ ल्याए। अनि परमेश्वरको वचन उपस्थिति महिमा सब तिनीहरूले माझमा पोकाएर राख्न सके। कस्तो आशिषित। त्यहाँदेखि 13 पददेखि बोला तिनीहरूलाई। यसरी फलिस्तीहरू अधीनमा आए। अनि तिनीहरू फेरि कहिल्यै इजरायलको सिमानाभित्र आएनन्। फलिस्तीहरूले अब त इजरायलको सिमाना त्यस्तो भएको डरलाग्दो विजयहरू त सिमानाभित्र पस्ने आँट पनि गरेन। कस्तो सानो एउटा केटोले लिड गरेर परमेश्वर सन्तोषजनक बलिदान चढाएर परमेश्वर महिमित तुल्याएको खण्डमा आज तिनको कारणले परमेश्वर गर्जिँदा तिनीहरू सब स्वतर भए। फलिस्तीले इजरायलको सीमाभित्र खुट्टा टेक्ने आँट पनि गरेन। जान बोला। अनि समुएलको जीवनभरि नै परमप्रभुको हात फलिस्तीहरूको विरोधमा उठिरह्यो। समुएल विजय हुँदै गयो। त्यहाँदेखि अनि जुन सहरहरू फलिस्तीहरूले पहिला लगेको फलिस्तीले सहरहरू इजरायलबाट खोसेर लगेका थिए ती सहरहरू एक्रोनदेखि गादसम्म इजरायललाई फिर्ता दिए र तिनका इलाकाहरू इजरायलले फलिस्तीहरूको हातबाट छुटायो। त्यहाँदेखि अनि इजरायल र एमोरीहरूको बीचमा मिलाप थियो। त्यहाँदेखि अनि समुएलले आफ्नो जीवनभरि नै इजरायलको न्याय गरे। अनि वर्षै पछि तिनी बेतएल, गिलगाल र मिस्पेमा चक्कर लगाउँथे र यी सब ठाउँहरूमा इजरायलको न्याय गर्थे। समुएलको जीवनकालमा कोही पनि फलिस्तीहरू इजरायलमा आउन आँट गरेन पनि। त्यस्तो डरलाग्दो शत्रुले विजयहरूले आजको दिनमा आँट गरेका छैनन्। सानो केटाको कारणले गर्दाखेरि यो लकडाउनमा परेर यस प्रकार केटोको प्राप्तिले परमेश्वरमा अर्पण गरेको भेटीले गर्दा हुँदै तिनीहरूले हराएको महिमा, उपस्थिति, वचन, परमेश्वरको सहायता, सम्पूर्ण प्रकारको महिमालाई फिर्ता पाउने कारण बने। यो त लकडाउन त परमेश्वरले गरेका। अनि वचनले भन्छ हन्नाको कोख चाहिँ परमेश्वरले बन्द गरेको थियो। तिनलाई लज्जित तुल्याएर हाँसो अनि अवहेलनाको पात्र बनाउन लाग्यो होइन, तर आज परमेश्वरले
उसको मण्डलीको अवस्था देखेर त्यसलाई फेरि पनि उडी जान लागेका महिमालाई कायम गरेर पृथ्वीमा राख्नको लागि चाहिँ समय समयमा यस प्रकारका परमेश्वरको जनका जन्म दिने काम गर्नुहुँदछ। हामीलाई पनि यो लकडाउनमा राखेको कारण चाहिँ अर्काको भुल त्रुटि पाप र यताउति गर्ने कुरा होइन। यसलाई हामी आत्मिक बन्दैनौँ, न त हामीलाई हाम्रो सन्तानलाई न मण्डलीलाई फाइदा हुन्छ। र आफ्नो भुल त्रुटिलाई मानिलिँदै किन मेरो उपस्थिति र अस्तित्व मेरो सामनेमा यस्तो खालको किन घटना गर्दैछ, यो मेरै भुल त्रुटि मानिलिएर प्रस्ताव गर्दै घुँडा टेक्दै परमेश्वरसँग प्रार्थना गरेर उत्तर पाउँदा हुँदै सबै गुमाएको आशिष र महिमा हामी के गर्छौँ अरे फिर्ता प्राप्त गर्न सक्दछौँ। परमेश्वरले हामीलाई यो लकडाउन चाहिँ केही उद्देश्य लिएर ल्याएका, यसको निम्ति हामी तर्फबाट परमेश्वरले कर्तव्य चाहिँ के पुरा गर्नुपर्छ बताउने काम हुन्छ। बुझेर चाहिँ हामीले परमेश्वरमा त्यस अनुसार कदम चाल्दा संसारलाई आशिषित महिमित स्वर्गीय तुल्याउन हामी सक्षम बन्न सक्दछौँ। प्रभुले हामीलाई वचनमा आशिष दिएका हुन्। हामी गीत गाउँ एउटा फेरि हिन्दी गीत। हुन्छ अङ्कल। ल एउटा गीत गाउँछौँ है।